गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। केही महिना यता अथवा केही हप्तादेखि सत्तारूढ दल नेकपा भित्रको आन्तरिक किचलो झन चुनिँदै गइरहेको अवस्था छ। विभिन्न समयमा स्थायी कमिटीको माग भए पनि सुरुवाती दिनमा असार 10 गते, 12 गते, 13 गते, 14 गते स्थायी कमिटी बस्यो। त्यस पछाडि फेरि एकचोटि बसेको स्थायी कमिटी बैठक निरन्तर रूपमा आधा दर्जनभन्दा धेरै पटक समय अथवा मिति तोकियो, त्यस पछाडि स्थगित भयो। यसले गर्दाखेरि नेकपाको अबको मोड कता हुन्छ भन्ने विषयमा हामीले आज वाम विश्लेषक मुमाराम खनालसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। यसरी जुन नेकपा भित्र अरू प्रक्रियाहरूभन्दा पनि खास व्यक्तिको लागि यसरी पार्टी नै किन बलि चढ्ने गरेको होला? वास्तवमा के हो भन्नुहुन्छ भने नेकपाका चाहिँ दुईटा घटकहरू जुन थिए, ती घटकहरूमा आफैमा पनि प्रचण्डको गुट त इन्ट्याक्ट नै थियो पार्टी एकता गर्दा, किनभने अरू गुटलाई त उहाँले आफ्नो पार्टीबाट लखटिसक्नु भएको थियो होइन। एमाले भित्र रहेका गुटहरू चाहिँ यथावतै थिए र यो पार्टी जोडिसकेपछि खास गरेर नेकपा भित्रका गुटको चाहिँ झगडा यथावत नै थियो, तर माओवादी पनि थपियो, अर्को एउटा गुट थपियो होइन। त्यो थपिसकेपछि ओलीको चाहिँ प्रधानमन्त्रीत्वलाई चाहिँ कसैले पनि 1 वर्षसम्म चुनौती कसैले दिएको थिएन र 1 वर्षपछि उहाँले कुनै पनि डेलिभरी गर्न नसक्ने कुरा त छँदै थियो। त्यसमा अरू कुरा के थपिँदै गयो भने उहाँका तीव्र चाहिँ प्रतिक्रिया, ओलीका प्रतिक्रियाहरू, डेलिभरी छैन, प्रतिक्रियाहरू धेरै छन् होइन। अनि ती प्रतिक्रियाहरूले गर्दाखेरि ओलीको साख जति झर्दै गयो त्यति नै ओली विरुद्धको चाहिँ क्याम्पेन चाहिँ पार्टीभित्र बलियो बन्दै गयो होइन। र अन्त्यमा यहाँसम्म कि कोरोनाको चाहिँ लगत्तै भन्नुहोस् न, कोरोना पछिका प्रधानमन्त्रीका अभिव्यक्तिहरूले झन् उहाँ विवादमा पर्दै जानुभयो होइन। ती विवादित अभिव्यक्तिहरूले पार्टीभित्र पनि पार्टीको चाहिँ जुन उहाँको चाहिँ प्रतिपक्षी खेमा हो, अब उसलाई के लाग्न थाल्यो भने ओलीलाई यही बेलामा याक्न सकिन्छ, किनकि बाहिर पर्याप्त मात्रामा चाहिँ ओलीको जुन खालको स्खलन पार्टीभित्र देखा पर्यो, त्यो स्खलनलाई चाहिँ लिएर प्रतिपक्षीले आफ्नो चाहिँ मोर्चा खोल्यो। तर ओली त्यहाँसम्म अहिलेसम्म आउँदाखेरि ओली बाहिर त ओलीको पक्षमा त्यति बलियो जनमत छैन होइन। जति बेला चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि ओलीले केही गर्छन् कि भन्ने आशा थियो, त्यो त जिरोमा आइसक्यो। तर तैपनि पार्टीभित्रको जुन चाहिँ समीकरण हो, त्यो पार्टीभित्र अझै पनि चाहिँ तल्लो पङ्क्तिसम्म ओलीको वर्चस्व कायम छ पार्टीभित्र। अहिले चाहिँ प्रचण्ड र माधव नेपाल एकै ठाउँ हुँदाखेरि पनि ओलीको वर्चस्वले गर्दा पार्टी विभाजनमा लगिहाल्न पनि गाह्रो, किनभने उहाँलाई प्रधानमन्त्री अथवा अध्यक्षबाट हटाउन बित्तिकै एउटा पदबाट हट भने पनि उहाँले त पार्टी विभाजन गर्न ठिक्क पारेर बस्नु भएको छ होइन। जस्तै यो प्रक्रिया जति पनि भयो नि, यसमा दोष कसको? एकातिर अब प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल पक्ष, एकातिर अब ओलीलाई चाहिँ अध्यक्षबाट हटाउनुपर्छ, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेर लाग्ने, अनि यतापट्टि प्रधानमन्त्री निरन्तर विभिन्न विवादास्पद खालका प्रतिक्रियाहरू, अभिव्यक्तिहरू दिने र आफ्नो अडिग नछुन्ने। यसमा दोष कसको हुन्छ नि? दोष त नेपाली राजनीतिको, जुन राजनीतिसँग संस्कार छैन, जुन राजनीतिसँग विधि छैन, जुन राजनीतिसँग इमान्दारिता छैन, जुन राजनीतिमा पारदर्शिता छैन, त्यो नेपालको समग्र राजनीतिक प्रक्रियाको दोष हो। कुनै एउटा पार्टीको दोष मैले भन्दिनँ। त्यस्ता पार्टीहरूभित्र त्यस्तै विवादै हुन्छन्। अहिले काङ्ग्रेसको चाहिँ बहुमतको सरकार भएको भने यही हुन्थ्यो। हिजो गिरिजाप्रसादले यही गरे होइन, उहाँले कृष्णप्रसाद भट्टराईलाई हटाएको होइन सरकारबाट। नेपाली काङ्ग्रेस भए पनि यही हुन्थ्यो, नेकपा भए पनि यही हुन्छ, अथवा अरू कुनै पनि पार्टी आए पनि यही हुन्छ। हिजो मधेसका पार्टीले पनि त्यही गरे होइन। त्यस हुनाले नेपालको राजनीतिको संस्कारको दोष हो, नेपालको राजनीतिक चरित्रको अराजनैतिक चाहिँ पाटो हो।
त्यो अराजनीतिक पाटोको चाहिँ राम्रो खेल नेकपाले खेलिरहेछ अहिले। यदि यो ठाउँमा अर्को पार्टी हुन्थ्यो भने यस्तै खेल खेल्थ्यो र यही खेल हामीले देख्थ्यौँ। त्यसैले म चाहिँ राजनीतिक परम्परा हो। बिल्कुल 70 वर्षसम्म नेपालका राजनीतिक पार्टीले सिकेको यही। कसरी हुन्छ? एउटा बलियो शत्रु छँदा त्यो शत्रु विरुद्ध लडेर विजय हासिल गर्छन् नेपालका राजनीतिक पार्टीहरूले, र त्यो शत्रु जब सकिन्छ त्यसपछि आफैभित्र शत्रु खोज्छन् के हो। एकले अर्कोलाई शत्रु घोषणा गर्छन् पहिला, अनि त्यसपछि लड्न चाहिँ सुरु गर्छन्। एकैछिन पर्खिने भन्ने किन नसकेको होला कि? एकैछिन पर्खिने र हेर्ने अथवा सुझाव सल्लाह भन्ने हुन्छ होइन? त्यो धैर्यताको नेतृत्व हुनु पर्यो नि। तपाईँले अहिले 30 वर्षको नेतृत्व भएको भए ती पर्खिन्थे। उनीहरूले त्यो प्रतिस्पर्धामा अब्बल को छ भनेर त्यो प्रतीक्षा गर्थे होइन? त्यसको प्रतिस्पर्धामा उनीहरूले चाहिँ मेरिटोक्रेसीलाई, दक्षतालाई चाहिँ आधार मानेर उनीहरू लडाइँ गर्थे। तर जुन नेतृत्व 70 वर्ष क्रस गरेको छ त्यो नेतृत्वको लागि चाहिँ समय पनि छैन होइन? तर छोड्न पनि चाहँदैन होइन? आफै रोगी छ होइन? अहिले प्रधानमन्त्रीकै स्वास्थ्यको कुरा गरौँ, उहाँ अहिले यो ढङ्गको चाहिँ पार्टी विभाजन गरेर प्रधानमन्त्री हुन पर्ने मान्छे हो होइन? प्रधानमन्त्री भइसक्नु भएको यसभन्दा अगाडि पनि उहाँ प्रधान हुँदा के गर्नुभयो, के गरिरहनु भएको छ? यो प्रधानमन्त्रीको निरन्तरता के हो भन्नुहुन्छ भने यति होल्डिङ्स मार्फत, माफिया मार्फत चाहिँ पैसा कमाउने हो। अहिले भर्खरैको पनि तपाईँ अहिले भर्खरै हेर्नु, पुस्तकालय बनाउनको लागि चाहिँ बनाउने ठाउँमा यतिलाई चाहिँ अहिले चाहिँ मन्त्री परिषदले रोक्का गर्यो। यो त्यसमा पुस्तकालय होइन, त्यहाँ चाहिँ के चाहिन्छ? सपिङ मल, अझ त्योभन्दा पनि भयङ्कर ठुला चाहिँ होटेलहरू होइन? सपिङ मल चाहिँ खोल्न पर्छ, पुस्तकालय होइन, विश्वविद्यालय होइन। त्यहाँ चाहिँ के त भन्दाखेरि मेडिकल माफियाहरूले चाहिँ त्यो हस्पिटलबाट चाहिँ होइन कि विद्यार्थीहरूलाई भर्ना गरेर चर्को फी लिएर नाफा कमाउने होइन? यसमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ, उहाँहरूको चाहिँ चासो छ। त्यो अर्कोले पाएको छैन। फेरि अर्काको पनि त्यही हो। फेरि तपाईँ प्रचण्डलाई त्यहाँभन्दा माथिल्लो स्तरको भनेर नटान्नुहोस्। अर्को प्रधानमन्त्री हुन नपाएको पनि त्यही हो। बरु म त के सल्लाह दिन्छु भने दुवै प्रधानमन्त्रीहरूले बरु बाँड्नुहोस्, यो माफिया मेरा, यो माफियाहरू बाँड्नुहोस्। बरु त्यसरी चाहिँ सरकार चाहिँ स्थिर सरकार चलाउने भन्नुभएको थियो। तपाईँहरूको स्थिर सरकार माफियाहरू बाँडेर मात्रै सम्भव छ। जस्तै भागभण्डा नमिलेको कुरा आइरहेको थियो नि, यसैमा हो त? त्यही हो नि, भागभण्डा। तपाईँ केमा छ भागभण्डा छैन? तपाईँ विश्वविद्यालयमा भागभण्डै छ, राजदूतमा भागभण्डै छ, मन्त्रीमा भागभण्डै छ, अरू तमाममा भागभण्डा छ भने माफियाको पनि भागभण्डा गर्नुहोस् न होइन? यति चाहिँ उसले चाहिँ ओलीले लिने हो भने अग्नि चाहिँ प्रचण्डलाई दिनुहोस् होइन? अर्को माफिया चाहिँ हाम्रो खतिवडाजीलाई दिनुहोस् होइन? अर्को माफिया चाहिँ कसलाई दिनुपर्ने दिनुहोस्, माधव नेपालजीलाई दिनुहोस्, र माफियाहरू बाँड्नुहोस् तपाईँहरू। अब उहाँहरूको एकताको एउटै सूत्र भनेको माफिया बाँड्ने हो। त्यो माफिया बाँड्नको लागि मन्त्रालय पनि त्यस्तै चाहिन्छ। हेर्नुहोस्, मन्त्रालयमा जुन माफियाहरूले चाहिँ यहाँका कुनै नीति नियम केही पनि छैन। हेर्नुहोस्, नेकपाको सरकार भनेको आम अराजकता र माफियाले चाहिँ माफियाबाट निर्देशित उहाँहरूले चाहिँ त्यो नीतिगत भ्रष्टाचारमा चाहिँ माहिर हुनुहुन्छ र उहाँहरूले चाहिँ कुनै पनि कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता भन्ने जुन छ नि त्यो त बेकुब मात्रै भइरहेछ। तपाईँ कुनै आवाज सुन्नुहुन्छ, कसैको आवाज सुन्नुहुन्छ? यत्रो हाम्रा 7 लाख क्याडरहरू छन् भने ती 7 लाख क्याडरहरू मुर्दा रहेछन् कि उनीहरू जिउँदा छन् भने त खै त आवाज, खै त यत्रो ठुलो सङ्घर्ष गर्ने पार्टीका चाहिँ क्याडरहरू खै त आवाज कहाँ छ त? नागरिक पनि छैन भन्छु मैले। नागरिकको आवाज कहाँ छ त? यति ठुलो त यस्तो त राणा शासन नभएका कुराहरू भइरहेछ। अनि यो लोकतन्त्र हो? तपाईँ त्यस हुनाले म त के भन्छु भने यो ओलीको चाहिँ असफलता होइन, यो नेकपाको मात्रै असफलता होइन, न त यो प्रतिपक्षी काङ्ग्रेसको मात्रै असफलता हो, यो सम्पूर्ण नेपाली नागरिक, इभन मिडिया, तपाईँ हाम्रो पनि असफलता हो। कहाँ छ मिडिया पनि? अहिले मिडियामा पार्टीको हस्तक्षेप छैन। ओलीका मान्छेले मिडिया कब्जा गरेका छैनन्, प्रचण्डका मान्छेले मिडिया कब्जा गरेका छैनन्, शेरबहादुर देउवाका मान्छेले मिडिया कब्जा गरेका छैनन्। अनि यिनी मिडियाले तिनै नेतालाई चाहिँ सबभन्दा ठुलो त्यही विवादको कचिङ्गलमा हामी छैनौँ। यो चाहिँ कलेक्टिभ, यो मुलुकको कलेक्टिभ सामूहिक असफलता हो। यो मुलुकको सामूहिक असफलताको उपचार अब ओलीका कमजोरीमा खेलेर मात्रै अब यो निस्किनेवाला छैन। न त प्रचण्डको कमजोरीमा, न त नेकपाको कमजोरीमा, न त काङ्ग्रेसको कमजोरीमा। त्यस हुनाले यो चाहिँ हाम्रो सबैको सामूहिक असफलता हो। यो मुलुक सम्पूर्ण सामूहिक असफलताको चाहिँ जन्जिरमा गएर चाहिँ फँसेको। अहिले दोष नेकपामा हो, त्यति मात्रै हो। नेकपा नभएर अर्को पनि भने नि, नेकपाका पात्र ल्याउनुहोस्, काङ्ग्रेसको पात्र ल्याउनुहोस्, त्यही हो। अर्को चाहिँ पार्टीको पात्र ल्याउनुहोस्, त्यही हो। व्यक्ति केन्द्रित, आत्मकेन्द्रित
र यो व्यक्तिवादमा आधारित राजनीतिको दोष हामीले अब बेहोर्दैछौँ क्या। यो मुलुकको सामूहिक असफलतामा बेहोर्दैछौँ। यो नागरिक समाजको असफलता हो, बुद्धिजीवीहरूको असफलता हो, होइन, ब्युरोक्रेसीको असफलता हो, सेक्युरिटी सेक्टरको असफलता हो। आइजिपीहरू अपहरणतिर लागिरहेछन्। अनि के हो यो देशमा? कहाँ छ देश? तपाईँ न्यायाधीशहरू चाहिँ हत्यारालाई छुटाउन लागिरहेछन्। अब तपाईँले हेर्नुभयो अति राजनीतिकरणको समाज हेर्नु, सोसल इन्जिनियरिङ गरेछ समाजमा राजनीतिक पार्टीले। सबै राजनीतिक पार्टीका मान्छे छन्। राजनीतिक पार्टीमा नलागेको मान्छेको त तपाईँ चाहिँ नागरिकताको सिफारिस गरिदिनु भन्दा पनि हुन्न। गाउँमा तपाईँ स्थानीय सरकारको कुरा गर्नुहुन्छ, त्यहाँ अझ ठुलो चाहिँ प्रब्लम छ। संस्थागत भ्रष्टाचारको चाहिँ भयावह छ चाहिँ तल। भनेपछि यो चाहिँ मैले तपाईँलाई चाहिँ भने यो कुनै एउटा व्यक्तिको असफलतामा अब हामी बहसै नगरौँ। यो प्रधानमन्त्रीको असफलता मात्रै होइन। जस्तै अहिले यो नेकपाको विवादलाई लिएर हेर्ने हो भने ठ्याक्कै अहिले प्रचण्ड कुन हदसम्म जान सक्छन्? प्रधानमन्त्री केपी शर्मा ओली कुन हदसम्म जान सक्छन्? ओलीको हद त क्लियर छ। उनले त पार्टी फोड्छु भनेका छन्। उनलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष बनाउँदासम्म चाहिँ यो पार्टी रहन्छ, एकताबद्ध रहन्छ। नत्र जुन दिन चाहिँ अध्यक्ष पदबाट हट भनेर पार्टीले डिसिजन गर्छ, कुनै पनि चाहे त्यो सचिवालयले गर्ला, स्थायी कमिटीले गर्ला, पोलिट ब्युरो त उहाँहरूले बनाउनु भएकै छैन, र सेन्ट्रल कमिटीले गर्ला, त्यो दिन चाहिँ नेकपा दुईटा हुन्छ। एमाले हुन्छ, अर्को चाहिँ के हुन्छ थाहा छैन। यो ओलीको बाटो भयो। अनि प्रचण्डको बाटो? अनि प्रचण्डको बाटो त के हो भने ओलीलाई चाहिँ एउटा पदबाट जसरी पनि हटाउने, होइन, त्यो भएन भने आत्मसमर्पण गर्ने। अहिले प्रचण्डले पार्टी विभाजन गर्ने हो भने मलाई लाग्छ त्यो प्रचण्डको पक्षमा चाहिँ प्रचण्डकै मान्छेहरू पनि जाँदैन। उनी चाहिँ त्यहाँनिर फसिरहेछन्। उनले अहिले धम्काएका मात्रै छन्, होइन। त्यो थाई कमिटी बैठक मार्फत ओलीलाई गलाउन सकिन्छ कि भनेर ट्राई गरिरहेछन्। तर अब ओली गल्दैन, होइन। ओली गल्लान् भन्दा अझ बौरिएर आउँछन्। यसको मतलब के हो भने प्रचण्डले प्रचण्डले पनि पछाडिका पुल भत्काएर आएका छन्। अरू दोस्रो पुस्ताको नेता भन्नुहुन्छ भने त्यो सबभन्दा नालायक पुस्ता हो। त्यसलाई नेकपाको सबभन्दा नालायक पुस्ता भनेर चाहिँ चिन्नु। त्यसैले मैले बिचमै काटेँ। नेकपाको विवाद खास यो पार्टीगत विवाद भन्दा पनि व्यक्तिगत विवाद जस्तो देखियो। बिल्कुलै व्यक्ति केन्द्रीय विवाद हो। यो त चारजना नेताको व्यक्ति केन्द्रीय समीकरण मात्रै छ। केन्द्रीय कमिटी कमिटी वास्तवमा भन्नुहुन्छ भने प्रधानमन्त्री केपी ओली, पार्टी अध्यक्ष पुष्पकमल दाहाल, होइन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र वामदेव गौतम, यिनैको झगडा हो। यति मान्छेको झगडा, यति मान्छेको व्यवस्थापनको झगडा हो कि अरूको व्यवस्थापन त भइसकेको छ। हो, यसरी व्यक्ति झगडा हुन्छ। तर त्यहाँभन्दा मुनिपट्टिका अथवा त्यस पछाडिपट्टिका नेताहरू छन्, कार्यकर्ताहरू छन्। एउटा नेतृत्वलाई दबाब दिन विभिन्न प्रकारका, जस्तै स्थायी कमिटी बैठक निरन्तर स्थगित भइरहेको अवस्थामा आफैहरू बोलाउन त सकिन्थ्यो नि त, आफैहरू बस्न त सकिन्थ्यो नि। पछि बरु के अरे उनीहरूलाई दबाब सिर्जना। तपाईँले केन्द्रीय कमिटी कुरा गर्दाखेरि पनि त्यही हुन सक्छ। होइन, अरू मान्छे अब त्यहाँ एकजना नेताले टिका लगाइदिएका। एमालेमा त अलिकति औपचारिक, पूर्व एमालेमा अलिकति औपचारिक चाहिँ लोकतन्त्रको अभ्यास भएको पार्टी हो। तर माओवादीमा त प्रचण्डले टिका लागेका मान्छेहरू हुन्, होइन। उनी सबै के छन् भन्नुहुन्छ भने मिल्नुस् भनेर आफूले खाने, होइन। भयङ्कर चाहिँ युवा नेता भनेर योगेश भट्टराईको त्यो करन्दन, त्यो रोदन हेर्नुहोस् न। त्यो मन्त्री पदमा टिकिरहनको लागि, ओलीको दलाली गर्नको लागि मिल्नु पर्यो, होइन। त्यस्ता अमूर्त चाहिँ कुराहरू आउँछन्। भने सेकेन्ड जेनेरेसनको नेता भनेर हामीले जसलाई भन्थ्यौँ नि, ती जति नालायक रहेछन् भन्ने त त्यो मन्त्रीमा जाने बित्तिकै थाहा भयो नि। त्यस हुनाले दोस्रो पुस्ताको जुन नेता भनेर हामीले भन्थ्यौँ, ती चाहिँ त्यो पहिलो पुस्ताको नेताको त्यो उनीहरूको योगदानमा टाँसिएर आफ्नो चाहिँ फाइदा लिने मात्रै छ। केही पनि छैन। त्यो स्वतन्त्र मेडियोक्रिटी भन्छ नि। हेर्नुहोस्, जहिले पनि के हो भने औसत मान्छेले औसत प्रदर्शनै गर्छ कि अब्बल मान्छेले अब्बल प्रदर्शन गर्छ। औसत मान्छेहरूलाई हामीले के गर्यौँ भने आफ्नै नेताहरूको आलोचना गर्दा यो मान्छे चाहिँ बडो राम्रो रहेछ कि भन्यौँ। तर तपाईँले परिणाम दिने भनेको प्रतिक्रियाले होइन। त्यसका लागि तपाईँकै नलेज चाहिन्छ, तपाईँकै ओरिजिनल नलेज चाहिन्छ कि। र यी सबै समस्याहरूलाई पर्गेल्न सक्ने र ती समस्याहरूलाई चाहिँ समाधानसम्म पुर्याउन सक्ने बाटो के हो भन्ने त्यो भिजन नभएको, त्यसलाई भिजुलाइज गर्न नसक्ने, होइन, त्यसलाई चाहिँ देख्न नसक्ने मान्छेको चाहिँ के हुन्छ भने त्यो प्रतिक्रियाबाट लोकप्रियता हासिल गर्छ। जब आफै त्यो डेलिभरी गर्ने ठाउँमा पुग्छ, नालायक गरेर निस्किन्छ। अनि त्यसपछि नेतृत्वको दलाली गर्छ, होइन। योगेश भट्टराई जस्ता त्यस्तै देखियो अहिले। हेर्नुहोस्, हामीले चाहिँ भन्थ्यौँ नि ओ सेकेन्ड पुस्ताको नेता भयङ्कर गर्छ भने, न पर्फर्मेन्स राम्रो हो, न त पार्टीमा चाहिँ अब अहिले पार्टीको एजेन्डा के हो, त्यो एजेन्डामा बहस गर्नुहोस् भनेर कोही आउनु पर्दैन।
खोइ कहाँ छन् त तिनीहरू? कोही पनि छैन हेर्नुहोस्। त्यो माओवादीमा त छँदै थिएनन्, जम्मै खाओवादी मात्रै बचेका थिए त्यहीँ प्रचण्डजीसँग होइन। तर अर्को एमालेमा त हामीले चाहिँ भयङ्कर छ सेकेन्ड पुस्ताको नेता भन्थ्यौँ नि, के पनि रहेन रहेछ, त्यो भ्रम मात्रै हो। त्यसो हुनाले म त यसको सबै धन्यवाद मैले बाबुराम भट्टराईलाई किन दिन चाहन्छु भने पुराना पार्टीलाई जुन पुराना पार्टीबाट हुन्न भनेर प्रधानमन्त्री भइसकेको र पार्टीमा लामो समय काम गरेको व्यक्तिले जो नेपाली राजनीतिको पुरानो पङ्क्तिले गर्दैन भन्नुहुन्थ्यो नि, त्यो चाहिँ प्रमाणित भयो र उहाँले नयाँ शक्ति बनाउँदाखेरि त्यो नयाँ शक्ति मार्फत होइन, उहाँले नयाँ शक्ति बनाउनु त सक्नु भएन होइन, उहाँ आफै हार्नुभयो। तर उहाँले जे कुरा उठाउनु भयो नि त्यो अरूले उठाउँदाखेरि त्यसको चाहिँ कुनै वैधानिकतै हुँदैन थियो कि। बाबुरामजीले चाहिँ यो पुरानो पार्टीले हुँदैन भन्नुहुन्थ्यो नि, त्यसले चाहिँ धेरै चाँडै पुराना पार्टीहरूको जुन चाहिँ काङ्ग्रेस र नेकपाबाट कुनै पनि प्रकारको उहाँले पनि नयाँ बनाउनु त सक्नुहुन्न थियो, उहाँ पनि त्यही पुरानो पङ्क्तिकै निरन्तरतामा जानुभयो। तर उहाँले एउटा राम्रो काम के गर्नुभयो भने नेपाली राजनीतिलाई ठुलो गुण के लगाइदिनु भयो भने यी पुराना पार्टीबाट हुँदैन म आजित भएँ भन्नुभएको थियो नि, त्यो सत्य रहेछ कि। ती पार्टीबाट कुनै पनि त्यो पार्टीलाई चाहिँ पुनर्ताजगी गर्ने, पुनरक्त सञ्चार गर्ने कुनै सम्भावना पनि नभएपछि उहाँ निस्किनु भएको रहेछ। त्यसमाले बाबुरामजीलाई मैले बढी धन्यवाद दिन किन चाहन्छु भने यो त्यो स्तरको नेताले पुरानो पार्टीको चाहिँ त्यो लिग्यासीलाई जसरी छोडिदिनु भयो नि, त्यो एकदमै राइट डिसिजन रहेछ उहाँको भन्ने लाग्छ मलाई। जस्तै अब नेकपाकै एकताको बिन्दु कहाँ हुन सक्छ नि? एकताको बिन्दु नै यतिकै फाड्दै गयो भने त पार्टी विभाजनको अघि कुरा होइन, एकताको बिन्दु त एउटा मात्रै हो, माधव नेपाल र प्रचण्डको जुन चाहिँ अहिले गठबन्धन बनाउनु भएको छ, यद्यपि उहाँहरू छुट्टा छुट्टै गुट हो होइन, यो गुटले ओलीसँग आत्मसमर्पण गर्नुभयो, एकताको बिन्दु छैन। ओलीले आत्मसमर्पण गर्दैन, उनले त पार्टी विभाजन गर्न अध्यादेशै लिएर बसिरहेका छन् होइन, सरल अध्यादेश र राष्ट्रपति लाल मोहर लाउनको लागि चाहिँ तयार छन्। 20 सेकेन्डमा त्यो लिएर गएको 20 सेकेन्डमै सिकिन्छ होइन, कसैले पनि पढ्दैन त्यो, देखेन राम्रो। यसभन्दा अगाडि आत्मसमर्पण बाहेक अर्को उपाय नै छैन एकताको लागि हो। ओलीजीले त्यसै चाहिँ राष्ट्रपति पनि आफ्नै पार्टीभित्र अन्य चाहिँलाई सबैलाई चाहिँ किनारा लाएर जुन राष्ट्रपति बनाउनु भयो, त्यसको कारण त अहिले धेरै नै प्रष्ट भइसकेको छ। जस्तै अब सत्तारूढ दल बलियो दल भनिएको नेकपा नै यसरी आन्तरिक जलमा फसिरहने, पार्टी फुलको सङ्घारमा पुग्ने हो कि भन्ने जस्ता कुराहरू पनि आइरहँदाखेरि राज्य सञ्चालन अथवा सरकार सञ्चालनमा परेका असरहरू के हो? राज्य चाहिँ के छ? राज्य त हाम्रो राज्यका सम्पूर्ण कम्पोनेन्ट्सहरू बनेकै छैन, यो स्टेट नै बनाएर हिँड्छ क्या। अझै पनि स्टेट बिल्डिङका कैयौँ कुराहरू थातिरहेका रहेछन्, किनभने पृथ्वीनारायण शाहपछि कुनै पनि शाहवंशीय राजाहरू अथवा राणाहरूले यो राष्ट्रको निर्माणमा कुनै योगदान गरेनन्। मात्रै महेन्द्रमा आउँदाखेरि पृथ्वीनारायण शाहपछि स्टेट बिल्डिङको काम, जो चाहिँ भौगोलिक एकीकरण चाहिँ पृथ्वीनारायण शाहले गरे, भौगोलिक एकीकरण मात्रै स्टेट बिल्डिङ होइन होइन, स्टेट बिल्डिङमा अरू धेरै कम्पोनेन्ट्सहरू हुन्छन्। तीमध्ये जस्तै भाषाको कुरा होइन, स्टेटका अरू चाहिँ मेसिनरीहरूको कुरा, चाहे त्यो मिलिट्री होला, फरेन पोलिसी होला होइन, ल्याङ्ग्वेज होला, वेशभूषा होला आदि इत्यादि कुरा जो एउटा सामन्ती राजालाई चाहिन्छ, कमजोर मुलुकको एउटा सामन्ती राजालाई चाहिने कम्पोनेन्टसम्म चाहिँ महेन्द्रले त्यो एकीकरणमा चाहिँ योगदान गरे होइन। त्यसपछि त न वीरेन्द्रले गरे, न त्यसपछि त 46 सालपछिको परिवर्तनपछि त नेसन बिल्डिङ होइन कि नेसन एक्सट्र्याक्सन भन्छ नि, राज्य निर्माण होइन, राज्य दोहनमा लाग्यो राजनीतिक दल त। सबैभन्दा ठुलो यो मुलुक नबनाइकन यो मुलुकलाई भत्काएर खानेर सबभन्दा फाइदा लिने चाहिँ नेपालको चाहिँ नेकपा र काङ्ग्रेस। यी दुईटा दल नै यस्ता हुन् जसले राष्ट्र निर्माणमा, नेसन बिल्डिङमा शून्य योगदान, तर यो राज्य दोहनमा चाहिँ सबैभन्दा बढी शाहवंशीय राजाले भन्दा बढी चाहिँ चुसे यिनीहरूले। त्यस हुनाले चाहिँ के हो त भन्दाखेरि नेसन बिल्डिङको चाहिँ जसले नेसन बिल्डिङ गर्दैन, जस्तै भारतमा भन्नु भने भारतको राष्ट्रिय काङ्ग्रेसले राष्ट्र निर्माणमा उसको योगदान छ र उनीहरूले चाहिँ त्यो राष्ट्र बिल्डिङ गर्दाखेरि उनीहरूले जुन भारतवर्ष भने त्यत्रा त्यही अङ्ग्रेजहरूलाई चाहिँ अङ्ग्रेज हुँदाखेरि पनि त्यो भारतका चाहिँ विभिन्न जुन राजा महाराजाहरू थिए उनीहरूलाई चाहिँ सामन्त महासामन्त पदवी दिएर उनीहरूलाई चाहिँ त्यहाँको चाहिँ कुत उठाउनेदेखि लिएर त्यहाँको शासन गर्ने होइन, इभन सानातिना जुन राजाहरू थिए उनलाई नै शासन गर्न दिएको थियो ब्रिटिसले। र मेन चाहिँ जुन रुल उसले चाहिँ केन्द्र दिल्ली सरकारको जुन रुल गर्यो होइन, त्यो सरकारको रुल चाहिँ उसले चाहिँ त्यो बृहत्तर रूपमा चाहिँ उसले गर्यो
तर त्यहाँका स्थानीय चाहिँ जति पनि राजा महाराजा सामन्त जति पनि महासामन्तहरू थिए तिनीहरूलाई नै चाहिँ उसले प्रयोग गर्यो कि शासन सत्ता। त्यस हुनाले पर्याप्त मात्रामा त्यहाँका राजनीतिक पार्टीहरूले नेसन बिल्डिङमा योगदान गर्न पाए, जसले गर्दा एउटा चाहिँ यस्तो नेसनल न्यारेसन भन्नुहोस् न, एउटा राष्ट्रिय भाष्य निर्माण गरे राजनीतिको, जसले गर्दाखेरि उनीहरू त्यहाँ लोकतन्त्रमा त्यहाँ पनि धेरै ठुला प्रब्लम छन्, करप्सन छ, सबै छ, तैपनि त्यहाँ लोकतन्त्रको बारेमा कुनै प्रश्न छैन। यहाँ प्रश्न उठ्छ, यहाँ जहिले यो 3 चोटि त राजा फाल्यो, लोकतन्त्र पछि 3 चोटि त राजै आयो हेर्नुहोस् यहाँ, र अहिले पनि राजा आयो भन्दैछन्। त्यो किन हो भन्नुहुन्छ भने नेसन बिल्डिङसँग राजाको बाहेक अरूको योगदानै भएन, जसले गर्दा त्यो राजा नै त्यो बेकुफ भए पनि त्यो गोरुङ्गो हुन्छ हेर्नुहोस् होइन। त्यो राजाको काम छैन, राजा आएर गर्ने के फेरि फाल्न आइहाल्छन्, हेर्नु फाल्छन् पनि होइन। त्यो राजा आए पनि फेरि फाल्छन्, फाल्नलाई यहाँका दलहरूले, हिटलर आए पनि फाल्छन्। यहाँका दलहरूले के हो भने जति बलियो सत्ता पनि अर्काको भत्काउँछन्, आफ्नो चाहिँ बनाउन सक्दैनन् कि। यिनीहरूले चाहिँ यिनीहरूको भत्काउने चरित्र हो, यिनीहरू बनेका पनि भत्काउन बनेका, यी बनाउन बनेका होइन। जसको सरकार आउँछ त्यसलाई फाल्ने भनेर बना पार्टी हो कि। जस्तै अहिले नेकपाभित्र यसरी जुन प्रकारको कलह छ, यसले गर्दाखेरि जनताले जुन विश्वास गरेर त्यो ठाउँमा पुर्याए, सरकार बनाउन सहज बनाइदिए, एउटा म्यान्डेट दिएर पठाए, त्यो विश्वासलाई लात हानेको भन्दा त्यो विश्वासघात त उहाँहरूको चाहिँ रगतमै छ क्या। विश्वासघात उहाँहरूले कसलाई विश्वासघात गर्नुभएको छैन अहिलेसम्म। उहाँहरूले त 46 सालपछि त लगातार तपाईँले देखेकै त्यही हो नि, विश्वासघात होइन। आफैको आफ्नै प्रतिबद्धताको विरुद्धमा आजको कुरा मात्रै हो र यो। तपाईँ एमालेकै अल्पमतको सरकारकै कालदेखि हेर्नुहोस् तपाईँ होइन, एमालेकै चरित्र के थियो, राप्रपालाई लिएर सरकार बनाएको पनि हो होइन। अनि काङ्ग्रेसकै चरित्र के थियो, त्यो पनि राप्रपालाई लिएर बनाएको हो। तपाईँ यी पार्टीहरूको जुन चाहिँ विश्वासघात भन्नुहुन्छ त्यो त उहाँहरूको आधारभूत चाहिँ चरित्र हो। अहिलेका राजनीतिक दलको आधारभूत चरित्र नै विश्वासघात, राज्यद्रोहन, व्यक्तिवाद। अनि यो त उहाँहरूले कन्टिन्यू हुने इमान्दारीपूर्वक यी तिनटै चरित्रलाई उहाँहरूले निभाउँदै आउनुभएको छ कि। इमान्दारीपूर्वक आफ्नो विश्वासघाती चरित्रमा विश्वासघात गरेर इमान्दार हुनुभएको छैन, विश्वासी हुनुभएको छैन होइन। आफ्नो चाहिँ राष्ट्रघाती चरित्रमा चाहिँ उहाँहरूले चाहिँ परिवर्तन गर्नुभएको छैन, आफ्नो चाहिँ जनविरोधी चरित्रमा कुनै परिवर्तन गर्नुभएको छैन। त्यसैले त्यो व्यक्तिवादमा कुनै पनि चाहिँ फेरबदलाव छैन। त्यसैले मैले त यी राजनीतिक दलहरूले नेपालमा एउटा काम चाहिँ उहाँहरूले राम्रो गर्नु हो, त्यो काम के हो भने पुरानो सत्तालाई चाहिँ भत्काउने काम चाहिँ गर्नु। तर अब सजिलो के पारिदिनु भयो भने उहाँहरूलाई भत्काउनलाई पनि अर्कालाई पनि चाहिँ सजिलो पारिदिनु होइन। किनभने उहाँहरूको जग पनि त्यो इन्स्टिट्युसनल चाहिँ फाउन्डेसन छैन, त्यो संस्थागत जग हुनुपर्छ कि पार्टी बलियो हुनु। जब त्यो संस्थागत जग छैन स्वाभाविक रूपमा त्यो दल कमजोर हुन्छ होइन। र अर्को आए पनि उहाँहरूलाई त्यति नै सजिलै फाल्छ फेरि। सर जस्तै यो महाधिवेशनको कुराहरू पनि आइरहेछ नि, मलाई चाहिँ के छ भने महाधिवेशन त उहाँहरूले त्यो प्रचण्डजीले फेस सेभिङको लागि भन्नुभयो होइन। तर महाधिवेशन गर्ने हो भने जस्तै मङ्सिरमा त त्यो सम्भवै छैन होइन। 3-4 महिनामा के महाधिवेशन हुन्छ। अब महाधिवेशन भन्नका लागि उहाँहरूका लाखौँ कार्यकर्ताहरूलाई काठमाडौँमा उतारेर महाधिवेशन भयो भन्दै पनि हुन्छ। फेरि कम्युनिस्ट पार्टीले त्यस्तो गर्छ पनि होइन। त्यो लोक लज्जाको लागि चाहिँ र अहिलेको चाहिँ जुन हाम्रो के अरे हाम्रो चाहिँ राजनीतिक दल सम्बन्धी जुन निर्देशिका छ होइन, कानुन छ, त्यसले चाहिँ एक खालको म्यान्डेटोरी कन्डिसनहरू पनि छ त्यहाँ त होइन। त्यो बाध्यकारी अवस्थाहरू पनि छन्। ती बाध्यकारी अवस्थाहरूमा चाहिँ तपाईँले महाधिवेशन गर्नुपर्ने आदि इत्यादि कुराहरू त एउटा निश्चित समयभित्र पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइलको चाहिँ इलेक्सन गर्नुपर्ने प्रावधानहरू त छन् नि होइन। नत्र दल खारेजको कुरा पनि हुन्छ। तर उहाँहरूले के गर्नुहुन्छ, आफ्नै मान्छेलाई लगेर जस्तो सुकै गर्न पनि पाइने मान्छेलाई लगेर निर्वाचन अगाडि आइदिनुहुन्छ हेर्नुहोस्, त्यसो सकिन्छ कुरा होइन। उहाँहरूको भागभन्डा गरेर अनि अरू आयुक्तहरू हुन्छ। अनि तपाईँको जहाँ पनि त्यही छ कि अख्तियारमा चाहिँ आफ्नै मान्छे सबभन्दा भ्रष्ट पहिला आफैले मन्त्रालयमा भ्रष्टाचार गराउनुहुन्छ, अनि त्यो सचिवलाई लगेर चाहिँ अख्तियारमा हालिदिनुहुन्छ। अनि तपाईँ कहाँबाट समात्दिनु त उहाँलाई, कसले च्यालेन्ज दिनु त? त्यो प्रकारको चाहिँ शक्ति सम्पन्न अधिकार सम्पन्न नागरिक तहबाट निर्मित लोकपाल चाहिँ विधेयक भएको भए होइन, त्यस्तो आयोग भएको भए तपाईँ अख्तियारले पनि अख्तियारसँग डराउँथ्यो होला। नेपालको चाहिँ लोकतान्त्रिक इन्स्टिट्युसनहरू बनेको भए, त्यस्ता लोकतान्त्रिक संस्थाहरूको चाहिँ त्यो ढङ्गले विकास गरेका भए अब त्यसले चाहिँ त्यसमा आउने जुन व्यक्ति आउँथ्यो होइन, त्यो व्यक्तिको चाहिँ निष्ठामा प्रश्न नहुने, इमान्दारितामा प्रश्न नहुने
उसको क्षमतामा प्रश्न नहुने भएको भए त सबै डराउँथ्यो होला नि होइन। हामीले विश्वविद्यालयमा देख्छौँ कयौँ भिसी यस्ता आउनुभयो जसले विश्वविद्यालयलाई चाहिँ एउटा उँचो स्थान दिलाएर जानुभयो, तर कतिपय आउनुभयो जो आफै विवादित मात्रै होइन आफ्नै सर्टिफिकेटको बारेमा पनि प्रश्नहरू छन्, त्यस्ता मान्छेहरू राजनीतिक पार्टीको नियुक्तिमा आए। अहिले तपाईँ न्यायाधीशहरू हेर्नुहुन्छ होइन, प्रश्न अब न्यायालयमाथि छ। न्यायालयमा गएर कसैले पनि न्याय पाउँछु भन्ने छैन। मैले पैसा खर्च गरेँ भने न्याय पाउँछु नत्र पाउँदैन होइन। अब यो जुन ढङ्गको लोकतान्त्रिक संस्थामाथिको आक्रमण छ र राजनीतिक चाहिँ जुन खालको घुसपेट छ, जुन खालको भागबन्डा छ, जुन प्रकारको हस्तक्षेप छ, यो हिजो समाजमा गर्नु उहाँले 46 सालदेखि टोटल्ली समाजमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टले कस्तोसम्म बनायो भने काङ्ग्रेसले चाहिँ कम्युनिस्टलाई छोरी नदिने होइन, अथवा चाहिँ काङ्ग्रेसले चाहिँ कम्युनिस्टको छोरी बिहे नगर्ने सम्मको चाहिँ सोसियल इन्जिनियरिङ गर्नुभयो उहाँहरू। त्यो सोसियल इन्जिनियरिङ चाहिँ त्यहाँबाट सुरु भएर कहाँ पुग्यो अहिले सत्तामा नहुँदासम्म चाहिँ उहाँले समाजलाई चाहिँ त्यस्तै बनाउनु भयो, समाजलाई चाहिँ बर्बाद पार्नु, समाजको सुविवेकीय चाहिँ स्वतन्त्रतालाई हनन गर्नुभयो र त्यसलाई पार्टीकरण गर्नुभयो। अब अहिले आएर सम्पूर्ण संस्था पार्टीकरण गर्नुभयो। हिजो त स्कुल मात्रै पार्टीकरण थियो, मास्टरलाई चाहिँ उहाँहरूले सबभन्दा शिक्षकहरूलाई राजनीतिकरण गर्नुभयो। त्यसपछि कर्मचारी राजनीतिकरण भएपछि कसैले पनि सेवा पाउन छोड्यो त्यो पार्टीकोले बाहेक होइन, सबैभन्दा करप्ट बनाएर छोड्नु र नेकपा एमाले यसका लागि सबभन्दा बढी दोषी छ। कर्मचारीलाई राजनीतिकरण गरेर सेवाबाट विमुख बनाउने पार्टीका झोलेहरूलाई चाहिँ कर्मचारीलाई पार्टीका झोले बनाउने जुन चाहिँ सुरुवात हो त्यो चाहिँ एमालेबाट सुरु भयो पूर्व एमालेबाट। त्यसपछि त्यो क्रमशः आउँदै नेपालका हरेक हुँदा न्यायालय, अब सेना पनि अछुतो रहन छोड्यो। त्यो ठेकदार त भएको थियो, अब राजनीतिक पार्टीका चाहिँ ढोका चार्नमा त्यो पनि अब चाहिँ उद्धत हुन थाल्यो। भनेपछि त तपाईँ कहाँ देख्नुहुन्छ त आशाको किरण कहाँ छ त भन्दा अब आशाको किरण भनेको त जुन चाहिँ ठुलो सङ्ख्यामा जुन अहिले पनि हाम्रो जनसङ्ख्याको चाहिँ 50% भन्दा माथि यङ जेनेरेसन छ, यो चाहिँ 15 वर्षको विन्डो हेर्नुहोस्। 15 वर्षको यो विन्डो जुन ओपन छ त्यसमा विश्वास गर्ने बाहेक अर्को भरपर्दो आधार त छैन। त्यसले चाहिँ कुनै आफ्नै पहलमा कुनै त्यस्तो चाहिँ आन्दोलन त्यस्तो चाहिँ परिवर्तन गर्छ कि अब त्यो निराश भएर भाग्छ र यो देश छोड्छ। यी दुईटा बाहेक त अर्को चाहिँ आशावादी हुने ठाउँ हामीले के गर्ने हो भने अब चाहिँ दोस्रो विकल्पमा त्यो युवा शक्तिलाई देशमै बसेर यी सबै विसङ्गतिहरूको विरुद्धमा होइन यो प्रकारको अनि एउटा नयाँ रचनात्मक आन्दोलनमा लगाउने बाहेक हामीसँग अर्को विकल्प चाहिँ मैले देख्दिनँ। जस्तै नेकपाको विवादको कुरा गर्दाखेरि सर प्रचण्ड र राजनीतिमा मन मिल्दैन भन्छन्। प्रचण्ड र माधव नेपालको जुन प्रकारको गुट बढिरहेको छ, जुन मन मिलिरहेको छ, यो पनि बाँचिन सक्छ नि होइन। राजनीतिज्ञहरूको त मलाई त के भने मन कहाँ छ र स्वार्थ मिलिरहेछ भन्नुहोस् न। स्वार्थ मन कहाँ छ र? मन त उहाँहरूले चाहिँ पहिले नै मन हृदय भन्ने कुराहरू सबै चाहिँ सकाएपछि नेपालको पोलिटिसियन हुँदो रहेछ कि। त्यही भएर उहाँहरूले त आफूलाई स्पार्कको मान्छे फलामको मान्छे भन्नुहुन्छ। फलामको मान्छे हुन्छ, फलामको मान्छेले त त्यस्तै त गर्छ नि। उहाँहरूले स्पार्क भन्नुहुन्थ्यो नि, प्रचण्डजीले ठिकै भन्नुभएको रहेछ, स्पार्कको मान्छे। हामी अर्कै चाहिँ धातुको मान्छे, मन मुटु हृदय करुणा भए पो अनि चाहिँ त्यो मान्छे त हाड छालाको हुनुपर्दो रहेछ कि, धातुको हुनुभयो क्या उहाँहरू त। त्यो धातुको भएपछि अब हृदय पनि छैन होइन, धातुको जस्तै कठोर छ। भनेको यो गुट पनि कुनै बेला त्यो बिल्कुल स्वार्थको हो, त्यो मनको केही पनि छैन, त्यो स्वार्थको रिलेसन हो, स्वार्थका समीकरणहरू हुन्। ती स्वार्थका समीकरण त उहाँहरू एकअर्काप्रति अहिले नै आशंकित हुनुहुन्छ नि बेला बेला। जस्तै स्वार्थ पुरा भएपछि फुट्न नि सक्छ अथवा स्वार्थ पुरा नहुने छाँटकाँट देखिएपछि फुट्न नि सक्छ। हो होइन, हिजो वामदेवकै हेर्नुहोस् न, कतिचोटि एमालेतिर कति पटक के अरे एमालेमा हुँदाखेरि कतिपटक माधव नेपालतिर कतिपटक ओलीतिर लाग्नुभयो होइन, पार्टी फुटाउनु भयो, फेरि जुटाउनु भयो, सिपिजीलाई एक्लै छोड्नुभयो। उहाँको त्यही छ, उहाँको के कुरा गर्ने होइन। अब माधव नेपाल र चाहिँ प्रचण्डजीको बिचमा पनि त्यति सौहार्द रिलेसन कहाँ छ छैन होइन। अहिले त एउटा स्वार्थको चाहिँ समीकरण बनेको छ। सायद राजनीतिमा अहिलेको राजनीतिमा स्वार्थ समीकरणहरू बन्नु र भत्किनु स्वाभाविक होला, उहाँहरूले लिँदा मलाई स्वाभाविक लाग्दैन होइन। त्यस्तो रिलेसन मलाई प्रिय लाग्दैन। म पनि कम्युनिस्ट पार्टीमा लामो समय काम गरेर मान्छे हो, नेतृत्व तहमै होइन। नेतृत्व तहमै काम गर्दाखेरि मैले चाहिँ देखेका पात्रहरूलाई मैले हेर्छु होइन। त्यो स्वार्थमा नेतृत्वको चाकरी गर्नेमा त्यो इभन त्यो ठुलो होस् सानो होस् सबै पार्टीहरूमा त्यही छ कि
नेतृत्वको चाकरी गर्ने, आफ्नो क्षमता छैन, नजिक जाने, होइन, स्वार्थ लिने, अनि त्यही स्वार्थको समीकरणमा रमाउने, त्यो पार्टी भन्ने बित्तिकै त्यही छ। त्यो आफूले ब्रह्मले देखेको कुरामा चाहिँ बहस गर्ने, ब्रह्मले देखेको कुरामा चाहिँ छलफल गर्ने, त्यसलाई चाहिँ पार्टीको एजेन्डा बनाउने, त्यो दिशामा कहाँ हो? त्यो रुचि पनि छैन। र एउटा व्यक्तिले चाहिँ मैले चाहिँ कायापलट गर्छु भन्ने, म भए हुन्छ भन्ने कि विकास हुनुपर्छ तर मेरो नेतृत्वमा, समाजवाद आउनुपर्छ मेरो नेतृत्वमा, समृद्धि आउनुपर्छ मेरो नेतृत्वमा, अर्काले को नेतृत्वमा हुँदैन, मैले गर्नुपर्छ। यस्तो व्यक्तिवादी सोचले चाहिँ लोकतन्त्र सुदृढ हुन्छ। र त्यस्तो व्यक्तिवादी सोचको लागि त राजा नै ठिक थियो नि, किनभने व्यक्तिवाद त त्यो राजतन्त्र हो होइन, त्यो त राजतन्त्रमै ठिक छ। किन राजा हटाएको त बेकारमा? यदि यही नै गर्नु थियो भने त राजै ठिक थियो नि। व्यक्तिवादी सोच त हामी त लोकतान्त्रिक सोच, एउटा टाउकाले भन्दा 100वटा टाउकाले राम्रो डिसिजन गर्छ भन्ने हो नि लोकतन्त्रको मर्म त। अनि एउटा टाउकाले नै राम्रो डिसिजन गर्ने भए त राजाको डिसिजन ठिक थियो, कमसेकम त ओरिजिनल त हुन्थ्यो। यी त डुप्लिकेट हो होइन, राजतन्त्र त ओरिजिनल हो नि। बरु व्यक्तिवादको ओरिजिनल फर्म त राजतन्त्र हो होइन। यो डुप्लिकेट डेमोक्रेसीको नाममा फेरि त्यही डेमोक्रेसीको नाममा त्यो अटोक्रेसी किन चाहियो त हामीलाई फेरि होइन? अर्को पात्रबाट, जो नक्कली पात्रबाट चाहिएन। अहिले भएको पनि त्यही हो। बिल्कुल बिल्कुल। हस्, थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।